प्रति वर्ल्ड कप खेल्न जाँदैन सर, तर 2014 को वर्ल्ड कपको टाइममा तपाईँ के गर्नु भएको थियो? 2014 म 5-6 क्लासमा, त्यस्तै 6 क्लासमा थिएँ, एलआरएममा पढ्थेँ। अनि त्यो बेलामा हाम्रो फाइनल टर्म एक्जाम चलिरहेको थियो, अनि त्यो एक्स्ट्रा क्लासेसहरू थियो, त्यो स्किप गरेर समुदायले यो गरेको थियो नि, त्योवाला याद छ क्या। अनि त्यहाँ स्कुलबाट अनि त्यो बेन्चमाथि चढेर हेर्छ। वर्ल्ड कप त बेस्ट मोमेन्ट भइ नै हाल्छ, तर अहिलेसम्म चाहिँ तपाईँको क्रिकेटिङ करियरको बेस्ट मोमेन्ट कुन हो? बेस्ट मोमेन्ट हिजोको त्यो प्रोग्रामको बेला अलिकति मम्मीको मेसेज देखेर चाहिँ मलाई अलिकति अलि अर्कै भएको थियो, अनि त्यो चाहिँ मलाई आई फिल द्याट्स वान अफ माई बेस्ट मोमेन्ट। जर्सी नम्बर 37 लगाउनु छ, एनी स्पेसिफिक रिजन कि त्यही लगाइरहनु भएको छ? होइन, त्यस्तो रिजन छैन। यो वर्ल्ड कपमा हामीले भनौँ न टिम एकदम स्टार स्टडेड देखेछौँ, तर तपाईँको विचारमा को चाहिँ यो वर्ल्ड कपको स्टार हुन्छ नेपालका लागि? एक्सपेक्टेसन यो वर्ल्ड कपमा एज अ पर्सन र टिमको के राख्नु भएको छ? हामी ग्रुप स्टेजभन्दा माथि जान्छौँ जस्तो चाहिँ मलाई लाग्छ। अब आज पनि फिनिसिङ मोड राम्रै भयो नि, अब लेट्स होप, अब वान गेम एट अ टाइम, यो हरेक गेम खेलौँ। तर T20 क्रिकेट हो, हामीलाई जति प्रेसर हुन्छ त्योभन्दा धेरै अपोजिट टिमलाई हुन्छ, किन हाम्रो बारेमा धेरै थाहा हुँदैन, त्यही भएर आई फिल हामी अलिकति माथि पुग्छौँ होला यो पालि।